यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौ नेपाललाई यस कार्यक्रमका साथमा सुरक्षित सुबसाइटको सुरुवात गरौँ अजोर्ड इन्सुरेन्स हरेक कदमको सहयात्री विश्वसनीय अनि वित्तीय सेवाको अर्को परिभाषा रिलायन्स फाइनान्स लिमिटेड Riverfront Beach Resort, Butar, Kuringar. Marketed by Indredi Advertising. Media Partner, Artha Byapar Weekly, arthabyapar.com. Darshakbrin, Namaste. कार्यक्रम आर्थिक सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म नवीन काफले नेपालको अर्थतन्त्र र आर्थिक क्षेत्र विगत लामो समयदेखि सङ्कटग्रस्त भइरहँदा नेपालको अर्थतन्त्रको निजी क्षेत्रको प्रमुख संस्थाको रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घमा अहिले चुनावी सरगर्मी बढेको छ उद्योगी व्यवसायका नेताहरू देश दौडामा छन् र जिल्ला जिल्लाबाट आफ्नो पक्षमा भोट तान्नका निम्ति सक्रिय छन् मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त भइरहँदा नेपालको निजी क्षेत्रको महत्त्वपूर्ण प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी चैत्र 28 र 29 गते हुने निर्वाचनले नयाँ नेतृत्व छनौट गर्ने हुँदा देशैभरबाट उद्योगी व्यवसायीहरू महासङ्घको नयाँ नेतृत्वमा जान लालायित देखिएका छन् नेपालको अर्थतन्त्रमा सरकारले सबैभन्दा बढी महत्त्व दिने संस्थाका रूपमा स्थापित नेपाल उद्योग वाणिज्य महासङ्घ पनि पछिल्लो समय महासङ्घको नेतृत्व र महासङ्घमा बसेर नेतृत्वले गर्ने कामहरूका विषयमा विभिन्न किसिमबाट चर्चा परिचर्चा हुने गरेको छ विशेष गरी महासङ्घमा ठुला उद्योगी व्यवसायीहरूका विषयहरू मात्रै प्राथमिकतामा पर्ने र देशभरका जिल्ला नगर तथा साना उद्योगी व्यवसायीहरूका एजेन्डाहरूले प्राथमिकता नपाउने गरेको जस्तो आवाज पनि देशभरका जिल्ला नगर तथा साना व्यवसायीहरूले प्रस्तुत गर्ने गरेका छन् महासङ्घको नयाँ नेतृत्वका निम्ति निर्वाचन नजिकिँदै गर्दा देशभरबाट उद्योगी व्यवसायीहरूले महासङ्घको नेतृत्वका निम्ति आफ्नो उम्मेदवारी घोषणा गरिराखेका छन् यसै सन्दर्भमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका निवर्तमान अध्यक्ष खुमबहादुर सुवेदीले पनि महासङ्घको वस्तुगत तर्फ केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ महासङ्घमा वस्तुगत तर्फ केन्द्रीय सदस्यमा उम्मेदवारी प्रस्तुत गरिरहँदा सुवेदीका एजेन्डा र महासङ्घमा गएर उहाँले गर्न चाहेका कामहरूबारे कुराकानी गर्न आज मैले उनी खुमबहादुर सुवेदीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु आउनुहोस् आजका मेरा अतिथि सुवेदीलाई कार्यक्रममा स्वागत गरौँ सुवेदीजी कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद मैले पृष्ठभूमिमा पनि भने सोझै विषयवस्तुमा जाउँ नेपालको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ नयाँ नेतृत्वका लागि निर्वाचनमा उम्मिँदैछ तपाईँले पनि हामीसँगको अनौपचारिक कुराकानीका क्रममा पनि महासङ्घको केन्द्रीय सदस्य पदमा आफ्नो उम्मेदवारी दिने बताइरहनु भएको छ यसअगाडि तपाईँ टानको नेतृत्वमा रहेर पनि काम गरिसक्नु भएको छ महासङ्घमा जानुपर्ने आवश्यकता चाहिँ किन भयो यहाँलाई प्रश्नका लागि धन्यवाद अब नेपालको आर्थिक गतिविधिको रूपमा अथवा व्यवसायहरूको छाता सङ्गठनको रूपमा देशैभरिबाट हरेक विषय अथवा विभिन्न तह र तबका अथवा हरेक मुभमेन्टमा सरकारको सहयोगी भनौँ अथवा व्यवसायहरूको सारथीको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ हिँडिएको विगतको लामो समयको अनुभवलाई क्यारियरको रूपमा म पनि एउटा केन्द्रीय सदस्यको रूपमा अगाडि जाने मैले चाहना र इच्छा राखेको हो यस अर्थमा नेपालको आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटन उद्योग अथवा व्यवसाय र त्यसको छाता सङ्गठनको रूपमा पनि मैले आफ्ना अनुभवहरू सँगालेको र थुप्रै पर्यटन व्यवसायहरूको समस्याहरू पनि अथवा त्यसलाई एउटा साकार बनाउने अभिभारको रूपमा भनौँ अथवा गतिविधिको रूपमा चाहिँ उद्योग वाणिज्य महासङ्घको थ्रुबाट अझ नेपाल सरकारसँग लबिङ गर्दा अथवा सहकार्य गर्दा बढी स्ट्रङ हुनसक्छ बढी इस्यु र एजेन्डाहरू मुखरित हुन्छ भन्ने मेरो बुझाइ हो त्यसको आधारमा चाहिँ म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको उम्मेदवारको रूपबाट चाहिँ मैले आफ्ना गतिविधिहरू सुरु गर्न लागिरहेको यहाँलाई म अवगत गराउन चाहन्छु र यहाँको मिडिया मार्फतबाट पनि म प्रस्तुत गर्न चाहन्छु विशेष गरी हामी यहाँहरूलाई संलग्न रहनुभएको संस्था टानदेखि नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि नजिकबाट नियालिरहेका छौँ विशेष गरी उद्योग वाणिज्य महासङ्घमा पर्यटनसँग सम्बन्धित इस्यु र एजेन्डाहरू त्यति महासङ्घको प्राथमिकतामा नपरेको हो कि जस्तो पनि देखिन्छ जति अन्य क्षेत्रका व्यवसायका एजेन्डाहरूलाई महासङ्घले बोक्ने गर्छ
त्यही स्तरमा पर्यटनका एजेन्डाहरू चाहे कोभिडको सङ्क्रमणका बेलामा होस् वा त्यसभन्दा अगाडि वा आजसम्म पनि महासङ्घले पर्यटनलाई त्यही किसिमले महत्त्व दिएर काम गर्न नसकेका कारण पनि तपाईँहरू त्यहाँ गएर पर्यटन क्षेत्रका आवाज सरकारसँग लैजान थप प्राथमिकतामा राखेर काम गर्न सकिन्छ भन्ने तपाईँ सोच्नुहुन्छ? अब हामीले खास गरी आर्थिक मुभमेन्टको रूपमा सबै विषयवस्तुहरूको आफ्नै स्पेसलाइज छ, होइन? अब त्यो म वस्तुगतबाट जान लागेको हो। यसमा विभिन्न विधाहरू छन् र सबै सङ्घ सङ्गठन अथवा हरेक उद्योग व्यवसायहरूको आफ्नै स्पेसलाइज छ। त्यो स्पेसलाइज मध्येबाट म पर्यटनलाई रोजेको हो, किनभने नेपालको आर्थिक उपार्जन अथवा परिवर्तन पनि पर्यटनबाट नै सम्भव छ र छिटो रूपमा चाहिँ देशको आर्थिक उपार्जनको लागि चाहिँ पर्यटनले चाहिँ केही न केही गतिविधि गर्छ भन्ने हाम्रो बुझाइ र ठम्माइ छ। हुन त नेपाल सरकारसँग सहकार्य गर्दा हामी थुप्रै पर्यटन व्यवसायीहरूको छाता सङ्गठनबाट आफ्नो प्रस्तुति अथवा आफ्ना इस्यु एजेन्डा मिसन भिजन सबै पस्किसकेको विगतको अनुभव छ र त्यसलाई चाहिँ अझ बढी रूपमा चाहिँ हामी उद्योग वाणिज्य महासङ्घ अथवा एफएनसिसिआईको माध्यमबाट जान सक्यौँ भने अलि छिटो अथवा अलिकति गर्विलो अथवा हामीले उद्देश्यमा पुग्न सक्छौँ कि भन्ने मेरो बुझाइ र ठम्म्याइ हो। यस अर्थमा पनि उद्योग वाणिज्य महासङ्घले विगत लामो समयमा पर्यटन भनेको चाहिँ पूर्ण रूपमा चाहिँ सबै विधाहरूलाई पहिचान गर्न सकेको अवस्था थिएन। लास्ट 3 इयर्सबाट चाहिँ अलिक पर्यटन अझ बढी महत्त्व उद्योग वाणिज्य महासङ्घले दिएको छ, तर पूर्ण छैन। यस अर्थमा उद्योग वाणिज्य महासङ्घको विभिन्न त्यहाँ विधामध्येमा म उपसभापतिको रूपमा पनि मैले काम गरेँ र जति गर्नुपर्ने जति हुनुपर्ने थियो त्यो पूर्ण भएन र थोरै रूपमा उद्योग वाणिज्य महासङ्घले बुझ्ने प्रयास गर्यो र बुझ्न चाह्यो र हाम्रा आवाजहरू पनि केही न केही रूपमा चाहिँ त्यहाँ राख्न सफल भयौँ, तर पूर्ण हुन सकेन र हाम्रो आफ्ना इस्यु एजेन्डा मिसन भिजनहरूलाई चाहिँ पर्यटन व्यवसायीहरूको थुप्रै चिजहरू छन् त्यो सबै चिजहरूलाई चाहिँ कमसेकम उद्योग वाणिज्य महासङ्घको थ्रुबाट चाहिँ लिपिबद्ध गरेर जान सक्ने हुनसक्छ होला भन्ने हाम्रो प्रयास हो र यसलाई चाहिँ कुनै न कुनै रूपमा म मुखरित गर्नेछु र यो पर्यटन व्यवसायको इस्यु एजेन्डा र सम्पूर्ण एउटा नेसनल रूपमा चाहिँ इकोनोमिक ग्रोथ गर्ने जुन उद्योग र व्यवसाय छ यसलाई चाहिँ केही न केही रूपमा चाहिँ साकार बनाउनको लागि मेरो प्रयास जारी रहन्छ। त्यसको आधारमा नेपाल उद्योग वाणिज्य महासङ्घमा अझ बढी पर्यटनको महत्त्व झल्काउन खोजिएको हो, देखाउन खोजिएको हो, यसको स्ट्रेन्थ अझ बढाएर लानुपर्छ भन्ने रूपमा चाहिँ म जान खोजेको हो। विशेष गरी महासङ्घ निर्वाचनलाई हेर्ने हो भने महासङ्घमा पटक पटक केन्द्रीय सदस्यमा उठेका व्यक्तिहरूको वर्चस्व रहने गरेको छ। त्यसबाहेक व्यावसायिक घरानाहरूको आफ्ना पकेटबाट मान्छेहरू राख्ने र उनीहरूको लगभग निश्चित जस्तै विजय हुने सुनिश्चितता भएको पनि महासङ्घको निर्वाचनमा हामी प्रष्ट देख्छौँ। तपाईँ जस्तो पहिलोपटक महासङ्घको केन्द्रीय सदस्यमा उठ्न चाहने व्यक्तिका निम्ति त धेरै चुनौती छ, तपाईँ आफ्नो यसमा सम्भावना र स्ट्रेन्थ केमा देखिरहनु भएको छ? डेफिनेटली तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब यसमा चुनौतीहरू पनि छन् र अवसरहरू पनि छन्। नयाँ व्यवसायहरू नयाँ व्यक्तिहरूलाई रोज्न चाहिरहेको पनि देखिया छ र उद्योग वाणिज्य महासङ्घमा अहिले नयाँ व्यक्तिहरूको पनि खोजी भइरहेको छ र वस्तुगत सङ्घमा भन्दाखेरिमा अहिले 123 वस्तुगत सङ्घमा हामी चाहिँ एउटा भोटरको लागि भनौँ उम्मेदवारको लागि चाहिँ हामी एउटा भ्यालिड भएका छौँ। 130 भित्र चाहिँ धेरै नयाँ व्यक्तिहरूले पनि मेम्बरसिप लिएको अवस्था छ र नयाँ व्यक्तिहरूको खोजी गरेको अवस्था छ। यस अर्थमा उम्मेदवार साथीहरूलाई अध्यक्षहरूले चाहिँ भोट हाल्ने हो, त्यसमा उहाँहरूले सम्पूर्ण रूपमा चाहिँ नियालिरहनु भएको छ। उहाँहरूको जो उम्मेदवार हुनुहुन्छ उहाँको बायोग्राफी उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूको स्ट्रेन्थ हेर्नुहुन्छ, उहाँहरूको इस्यु एजेन्डा हेर्नुहुन्छ, मिसन भिजन हेर्नुहुन्छ र जो उम्मेदवारको रूपमा नयाँ साथीहरू जाँदै हुन्छ उहाँहरूले नियालिरहनु भएको छ र वाट इज द डिफरेन्ट देन अदर्स, उहाँ चाहिँ अरूभन्दा कुन रूपमा चाहिँ फरक छ र उहाँलाई नै हामीले किन भोट दिने भन्ने रूपमा हाम्रा वस्तुगतका अध्यक्षज्यूहरूले अथवा निवर्तमान अध्यक्षज्यूहरूले नियालिरहनु भएको छ र त्यही किसिमको धेरै तहर तबकाबाट रेकमेन्डेसन पनि भइरहेको छ र गएको छ र त्यसको आधारमा उहाँहरू निर्णय गर्नुहुनेछ र नयाँ अनुहारहरूलाई पनि जिताउनु हुनेछ भन्ने म विश्वस्त छु। विशेष गरी वस्तुगत तर्फकै अध्यक्षहरूसँग तपाईँ नियमित भेटघाटमा हुनुहुन्छ पछिल्लो समय, विशेष गरी महासङ्घमा वस्तुगत तर्फका एजेन्डाहरू स्थापित गर्ने र वस्तुगत तर्फका उपाध्यक्षले लिड गरेको समूह महासङ्घमा कुन स्थानमा छ त्यसलाई लिएर वस्तुगत तर्फका अध्यक्षहरू कस्तो प्रतिक्रिया दिनुहुन्छ अथवा उहाँहरू कस्तो किसिमको वस्तुगत तर्फको नेतृत्व चाहनुहुन्छ? अब विगतको जुन लामो समयको इतिहासलाई हेर्दा
अब हिजोको समयमा त्यही विषयवस्तु ठिक थियो होला, आज समय परिवर्तनशील छ र नयाँ नयाँ चिजहरूको टेक्नोलोजीको कुराहरू खोज्नुभएको छ, नयाँ नयाँ व्यक्तिहरूको चाहिँ आवश्यकताको महसुस गर्नुभएको छ र उद्योग वाणिज्य महासङ्घलाई अहिले भएको भन्दा अझ बढी डाइनामिक हिसाबबाट चल्नुपर्ने र एउटा ब्रान्ड नेपालको जुन प्राइभेट सेक्टर प्रतिनिधित्व गरेको नेपाल उद्योग वाणिज्य महासङ्घ छ त्यसको ब्रान्ड अलिकति खसिएको अवस्था छ र अन्य सङ्घ संस्थाको तुलनामा अझै पनि कमजोर भएको हो कि भन्ने वस्तु सङ्घको अध्यक्षहरूको ठम्म्याइ छ र उहाँहरूले डाइनामिक किसिमको परिवर्तन गर्न सक्ने, अपडेट हुन सक्ने र व्यवसायहरूको हकित र मुद्दालाई कुनै हिसाबबाट पनि छाया नपर्ने किसिमबाट आफ्नो बिजनेस व्यवसायलाई थाँती राखेर भने पनि ती व्यवसायहरूको इस्यु एजेन्डालाई चाहिँ सम्बन्धित सरकारवाला निकायहरूसँग पुर्याउन सक्ने व्यक्तिहरूको चाहिँ आवश्यक छ भन्ने अध्यक्षज्यूहरूको चाहिँ धेरै पाएका छन्। यसलाई अझै स्पष्ट गरौँ, विशेष गरी महासङ्घमा एसोसिएटतर्फ ठुला उद्योगिक व्यवसायीहरूको राम्रै पकड हुने र भोटरका रूपमा जिल्ला नगरतर्फका उपाध्यक्ष र जिल्ला नगरको नेतृत्वको विशेष भूमिका जस्तो देखिने तर वस्तुको तर्फमा एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसकेको जस्तो अथवा इस्यु र एजेन्डाहरूमै कहिलेकाहीँ क्ल्यास भएको जस्तो गरेर वस्तुको तर्फको नेतृत्व कमजोर भएको जस्तो पनि देखिन्छ। अब केही रूपमा तपाईँले भन्नुभएको कुरो धेरै अध्यक्षहरूले महसुस गर्नुभएको छ, मैले पनि महसुस गरेका छु र त्यहाँ म उपसभापतिको रूपमा काम गरिरहँदा अथवा एफएनसिसिआईमा जाने आउने धेरै किसिमका व्यवसायीहरूसँगको भलाकुसारीको आधारमा पनि वस्तुगत सङ्घ चाहिँ अलिकति कमजोर हो कि अथवा त्यसले अलिकति आफ्नो माइलेज लिन सकेका हो कि भन्ने सबैको महसुस छ र वस्तुगत सङ्घले अब आगामी दिनहरूमा हामी उम्मेदवारहरू एउटा भोट लिएर चुनाव जितेर मात्रै जाने होइन, हरेक तिन तिन महिनामा एउटा मिटिङ राख्न सक्ने वातावरण बनाउनु पर्नेछ। हिजोका दिनमा केही प्रयासहरू भयो तर पूर्ण भएको छैन, हामी सबै व्यवसायीहरूले महसुस गरेको छ। हरेक तिन तिन महिनामा हामी कार्य समितिहरू पनि हाम्रा 123 जनापट्टि उत्तरदायी हुनुपर्ने अवस्था छ। त्यहाँ उपाध्यक्षज्यू मात्रै होइन, उपाध्यक्षज्यूलाई ब्याकअप दिने, त्यसलाई सहयोग गर्ने हामी 14 जना कार्य समितिले सहयोग र साथ र समर्थन गर्ने छँदैछ, तर यसलाई एकदम चुस्त दुरुस्त एकदम डाइनामिक एक्टिभ र अब 123 जना व्यक्तिहरूको अपनत्व आउन सक्ने किसिमको चाहिँ अबको चाहिँ उम्मेदवारहरूको छनौट हुनेछ। त्यसमा अध्यक्षज्यूहरू एकदमै गहिरो रूपमा चाहिँ लागिरहनु भएको छ र अहिले एकदम एक्टिभ रूपमा पनि वस्तुगत सङ्घलाई अगाडि बढाउन प्रयत्नशील छ र वस्तुगत सङ्घ जति एक्टिभ हुनुपर्ने त्यति भएन भने कम्प्लेन कमेन्टहरू पनि छ र एफएनसिसिआईले हामीलाई महत्त्व उच्च रूपमा दिन पनि सकेन, हामी एउटा मेम्बर मात्रै भयौँ, हाम्रा इस्यु एजेन्डाहरू चाहिँ मुखरित भएन र नेतृत्वले माथिसम्म लगेन भन्ने उहाँहरूको कम्प्लेन छ। ती सम्पूर्ण कम्प्लेनहरूलाई कम्प्लेन पनि नभनौँ, उहाँहरूको सुझावहरू अथवा त्यो सबै विषयवस्तुहरूलाई एज मच इज पोसिबल कति सकिन्छ त्यसलाई समेटेर जाने किसिममा म व्यक्तिगत रूपमा तत्पर छु, किनभने मैले टाणमा अध्यक्ष हुँदा पनि करिब करिब पूर्ण रूपमा चाहिँ मैले संस्थालाई पूर्ण रूपमा टाइम दिएको छु र म जति सक्छु मेरो इफर्टले जति भ्याउँछ मेरो क्षमताले जति भ्याउँछ साथीहरूको आशा भरोसा म एउटा केन्द्रीय सदस्यमा जाँदा जति राख्नु भएको छ त्यसलाई एज मच एज पोसिबल पुरा गर्ने प्रयत्नको रूपमा 3 वर्ष कार्यकाल चाहिँ म एफएनसिसिआईमा बिताउने छु र आगामी अर्को वर्षको लागि तयारीको लागि उहाँहरूको माया ममता लिने किसिमबाट एउटा प्रेरणाको रूपमा म अगाडि बढ्नेछु। खुम्जी महासङ्घको निर्वाचनका विषयमा कुरा गरिरहँदा स्पष्टै छ कि यसपटक 3 प्यानल निर्वाचनमा जाँदैछ, तपाईँ कसको प्यानलबाट कसरी आफ्नो केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै हुनुहुन्छ? अब यहाँलाई यो उत्तर दिइरहँदा मेरो भनौँ अथवा हाम्रो अग्रज इन्डस्ट्रीको लिडरहरू आफ्नो टिम खडा गर्ने अथवा आफ्ना गतिविधिमा लागिरहनु भएको प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा भएको छ, उहाँहरूले घोषणा मात्र गर्न बाँकी रहेको अवस्था छ। यस अर्थमा अग्रज व्यवसायीजीहरूलाई मेरो समकक्षी साथीहरूलाई अथवा मैले मान र सम्मान गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई कुनै चोट र अप्ठ्यारो नपरोस्, म कुनै न कुनै टिमबाट आफ्नो घोषणा गर्नुपर्नेछ। यस अर्थमा कसैप्रति पनि लक्षित नभइकन सबैहरूलाई सबै व्यक्तित्वहरूलाई सम्मान गर्दै म अञ्जन श्रेष्ठको टिमबाट चाहिँ जाने करिब करिब म अन्तिममा पुगिसकेको अवस्था छु र त्यसमा उपाध्यक्षको रूपमा चाहिँ वस्तुगतबाट चाहिँ हाम्रो महेशलाल श्रेष्ठज्यू अथवा हाम्रो दिनेश श्रेष्ठज्यू अथवा थुप्रै व्यक्तित्वहरू आउने क्रममा हुनुहुन्छ अथवा साङ्गाई दाईको पनि कुरा आएछ अथवा अञ्जन श्रेष्ठको पनि यसै उम्मेदवारको लागि दौडिरहनु भएको छ, हाम्रो ढकाल दाईको पनि कुरो आएछ, थुप्रै व्यक्तित्वहरूको छ र वरिष्ठमा चाहिँ अञ्जन श्रेष्ठज्यू,
र जुन उपाध्यक्षमा चाहिँ हामीले चाहिँ महेश लाल अथवा महेश दाईको टिमबाट म अगाडि बढ्ने प्रयत्नमा छु र त्यसमा सबै व्यवसायीको साथ र सहयोगको अपेक्षा मैले लिएको छु। विशेष गरी पर्यटन क्षेत्रमै पनि विभिन्न संस्थाहरू महासङ्घको वस्तुगत तर्फका सदस्यहरू रहेका छन्। पर्यटन क्षेत्रमै रहेका सङ्घ संस्थाहरूले पनि तपाईँलाई सर्वसम्मत रूपमा पर्यटन क्षेत्रकै प्रतिनिधिको रूपमा अगाडि बढाएका हुन् कि व्यक्तिगत रूपमा तपाईँ मात्रै आकाङ्क्षी हो? अब यो त एउटा स्वस्थ प्रतिस्पर्धा हो अथवा डेमोक्रेटिक अभ्यास पनि हो, मेरो इच्छा पनि हो। पर्यटन व्यवसाय साथीहरूले मलाई माया ममता नै दिनुभएको छ भन्ने मेरो बुझाइ छ, किनभने मैले पनि उहाँहरूकै इस्यु एजेन्डाहरू मिसन भिजनहरूलाई मुखरित गरेर एकत्रित गरेर ओन डोर प्रणालीबाट मैले उद्योग वाणिज्य महासङ्घमा लाने हो। त्यो इस्यु एजेन्डाहरूलाई मेरो टिम अथवा मेरो समूह अथवा मेरो समूहको व्यक्तित्वहरूलाई मैले त्यो किसिमबाट अगाडि बढाउने हो र पर्यटन व्यवसायहरूको साथ र समर्थन छ, उहाँहरूकै बल अथवा उहाँहरूकै स्ट्रेन्थ, उहाँहरूकै अनुरोध र उहाँहरूकै साथ र समर्थन म अगाडि बढ्ने हो। मेरो व्यक्तिगत इच्छा त म त्यहाँ जाने मात्रै रह्यो, तर सबै इस्यु एजेन्डा मिसन भिजन अथवा पर्यटनको विषयवस्तुहरू लाने सम्पूर्ण पर्यटन व्यवसायीहरू अथवा विभिन्न सङ्घ संगठन संस्थाहरूको विभिन्न आवाजहरूलाई चाहिँ मैले मुखरित गरेर लाने हो भन्ने मलाई लाग्छ। विशेष गरी तपाईँ टानमा भर्खरै मात्र निवर्तमान हुनुभएको अध्यक्षका रूपमा जो टानको नेतृत्वमा रहँदा सरकारसँग तपाईँले जो किसिमका पहल कदमीहरू लिनुभयो नि, त्यो अनुभव नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यका रूपमा उम्मेदवारी दिइरहँदा त्यो कतिको सदुपयोग हुनसक्ने अथवा त्यसको अनुभवले यहाँ कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्ने अपेक्षा गर्न सकिन्छ? अब यो टुरिज्मको विभिन्न एसोसिएसनको इलेक्सन र उद्योग वाणिज्य महासङ्घको अथवा इलेक्सनलाई हेर्दा त त्यो डेफिनेटली फरक छ। यो किनभने राष्ट्रिय उद्योगी व्यवसायीहरूको एसोसिएसन हो। अब टान अथवा अन्य टुरिज्मका एसोसिएसन भनेको टुरिज्म अन्तर्गतको आफ्नो स्पेसलाइजको आधारमा स्थापना भएको अथवा त्यो विषयवस्तुहरूलाई चाहिँ मुखरित गर्ने किसिमको एसोसिएसन हो, होइन? एउटा आफ्नै स्पेसलाइजको आधारमा हो र यो राष्ट्रिय किसिमको एसोसिएसन हो। यहाँ सबै विषयवस्तुहरू अथवा सबै किसिमको एसोसिएसनहरू सबै किसिमको व्यवसायहरूको प्रतिनिधित्व भएको हुन्छ। अब हामीले जुन टुरिज्मको एसोसिएसनको इलेक्सन र उद्योग वाणिज्य महासङ्घको इलेक्सनलाई त टोटल्ली फरकको रूपमा मैले देखेको छु, फरक रूपमा मैले पाएको पनि छु र यो राष्ट्रिय एउटा एसोसिएसन हो अथवा सबै व्यवसायहरूको प्रतिनिधित्व गर्ने एउटा संस्थाको रूपमा रहेको हुँदा केही न केही साथ र समर्थन त हामी विभिन्न टुरिज्मबाट जाने जुन हाम्रा एसोसिएसनका अध्यक्षहरू छ उहाँहरूको हुन्छ नै। यस अर्थमा हो कि हामीले स्पेसलाइजको हिसाबले हामी पर्यटन भनिरहेका छौँ, होइन? अब कहीँ औषधिको होला, कहीँ गाडीहरूको होला, कहीँ दाल चामलको होला, अब कोही अब विज्ञापन सम्बन्धीको होला, कोही इँटाहरूको हुनसक्ला, कोही वन जङ्गलको होला, सबै किसिमको प्रतिनिधित्व भएको कारणले गर्दा फरक फरक स्पेसलाइजको साथीहरूको आगमन हुन्छ, फरक फरक स्पेसलाइज साथीहरूसँग अनुभवको साटासाट हुन्छ। तर एउटा कुरो चाहिँ म पक्का भन्न चाहन्छु र म गौरव पनि गर्न चाहन्छु, जब म टानको अध्यक्ष भएँ डेफिनेटली पनि सम्पूर्ण व्यक्तित्वहरूसँग एउटा चिन्जान गर्ने मौका मिल्यो अथवा अनुभवको साटासाट गर्ने एउटा मौका मिल्यो र उहाँहरूले मलाई पनि अपनत्व दिने जुन मौका मिल्यो र अरूको अपनत्वलाई पनि स्वीकार गर्दै मेरो अपनत्वलाई पनि कम्बाइन अथवा टुगेदर गरेर अनुभवको साटासाटको रूपमा जाने किसिमबाट हो र डेफिनेटली टुरिज्ममा म भइरहँदा यसले मलाई अगाडि बढ्नको लागि एउटा कोसे ढुङ्गा चाहिँ साबित गरेको छ भन्ने मलाई लाग्छ। विशेष गरी महासङ्घको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गरिरहँदा महासङ्घमा गएर गर्न सक्ने दुईवटा काम तपाईँका महत्त्वपूर्ण देखिन्छ। एउटा महासङ्घको नेतृत्वलाई सहयोग गरेर सफल बनाउन महासङ्घमा रहेर काम गर्ने विषय हुनसक्छ भने अर्को कुरो महासङ्घमा नेपालको पर्यटन क्षेत्रका इस्यु र एजेन्डाहरूलाई प्राथमिकतामा पार्न तपाईँले गर्ने पहल अर्को महत्त्वपूर्ण विषय हुनसक्छ। महासङ्घको केन्द्रीय सदस्यमा उम्मेदवारी दिइरहँदा महासङ्घमा गएर मैले गर्न चाहेका कामहरू यी हुन् भन्ने त तपाईँ पक्कै आफ्नो प्राथमिकताहरू बनाउनु भएको छ, तपाईँका प्राथमिकताहरू के हुन्? मुख्य गरी महासङ्घमा म जान लागिरहँदाको सबभन्दा फर्स्ट प्रायोरिटी भनेको टुरिज्मको विषयवस्तुलाई नै हो। टुरिज्मका हाम्रा थुप्रै चिजहरू छन्, यो अहिले यो इन्टरभ्यूको समय सबै कुरो समेट्न सक्ने अवस्था छैन, तर टु दि पोइन्ट भन्दाखेरि पर्यटनको महत्त्व, पर्यटन नेपालको लागि आर्थिक उपार्जनको लागि कुन रूपमा छ र यसलाई कसरी हामी व्यवसायहरूको सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ सरकार समक्ष प्रेजेन्ट गर्न सक्छौँ र त्यसलाई चाहिँ राष्ट्रिय उद्योग अथवा राष्ट्रिय महत्त्वको रूपमा लान सकिन्छ भन्ने कुरो एफएनसिसिआईबाट लान मैले खोजेको हो। यो राष्ट्रिय उद्योगको रूपमा चाहिँ प्रेजेन्ट हुनु पऱ्यो।
हामीले विगतमा पनि सरकारसँग हाम्रो आफ्नो अनुरोध नभएको होइन भएको हो तर पनि पूर्ण हुन सकेनन् यसलाई पूर्णताको लागि अथवा उद्योग वाणिज्य महासङ्घ एउटा राष्ट्रिय सबै व्यवसायहरूको एउटा छात्र सङ्गठनको भुवाइस्वर अझ बढी स्ट्रङ हुनु हुन्छ होला भन्ने हाम्रो अपेक्षा हो त्यसमा मेरो प्रयास एकदमै रूपमा चाहिँ जान्छ यसलाई स्पष्टै छ कि टानको नेतृत्वमा रहेर सरकारसँग लबिङ गरेर पर्यटनलाई जति महत्त्व दिन सकिन्थ्यो उद्योग वाणिज्य महासङ्घबाट लबिङ गरेता त्यसभन्दा ठोस रूपमा प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ यो स्पष्टै हो तर नेपाल उद्योग वाणिज्य महासङ्घको पनि पछिल्लो समय आम उद्योगिक व्यवसायी र जिल्ला नगरतर्फका धेरै व्यवसायीहरूको आवाज सुन्ने हो भने आम व्यवसायीहरूको भावनालाई महासङ्घ नेतृत्वले प्रतिबिम्बित गर्न नसकेको भन्ने जस्तो देशभर हामी पनि भ्रमणमा जाँदा प्राप्त गर्छौँ आम सानादेखि ठुला व्यवसायीहरूको मनोभावना र धारणालाई महासङ्घ नेतृत्वले आगामी दिनमा कसरी अगाडि बढाउन आवश्यक छ भन्ने तपाईँ ठान्नुहुन्छ अब यो पर्यटन उद्योगलाई पहिलो महासङ्घले प्रायोरिटी साथ दिनैपर्छ आवश्यकता छ हिजो पर्यटन उद्योगलाई कुनै उद्योगको रूपमा अथवा महत्त्वको रूपमा लिएको अवस्था थिएन आज बिस्तारै लिँदै आएको अवस्था छ त्यही कारणले गर्दा नै महासङ्घको यो जुन इलेक्सनमा पनि मलाई एउटा टिमबाट चाहिँ एउटा अपरत्व दिएर टिममा समावेश गर्न खोजिएको छ किन खोजेको छ भन्दा अथवा पर्यटन सम्बन्धीको विभिन्न विधाहरू मध्येमा पर्यटन पनि एउटा महत्त्वपूर्ण छ भनेर नै मलाई समावेश गर्न खोजिएको हो र मलाई लाग्छ आगामी नेतृत्वले त्यसलाई मुखरित गर्नैपर्छ अगाडि बढाउनैपर्छ महत्त्व दिनैपर्छ मेरो उपाध्यक्षज्यूले मसँग भनेअनुसार पर्यटनलाई महत्त्वका साथ दिने प्रण गर्नुभएको छ र केन्द्रीय अध्यक्षज्यू अब आइसक्नु भएपछि पनि ती इस्यु एजेन्डाहरू पर्यटन कुराहरू राख्नेछौँ राख्नुपर्छ र पर्यटनकोलाई उहाँहरूले गहिरो रूपमा बुझ्न खोज्नुभएको छ महत्त्व दिन खोज्नुभएको छ भन्ने मलाई लाग्छ र यो जुन वस्तुगत अन्तर्गतबाट म जान खोजिरहेको छु यो रेगुलर रूपमा चाहिँ यो वस्तुगत सङ्घहरूको चाहिँ महत्त्व चाहिँ अलिक बढी उजागर गर्नुपर्ने अवस्था देखिया छ किनभने त्यति उजागर हुन सकिएन भने जुन धेरै साथीहरूको चाहिँ एक किसिमको चाहिँ गुनासोहरू छ यो गुनासोलाई चिर्नुपर्छ र हिजोको दिनमा ती विषयवस्तुहरू ती अवस्थाहरू ठिक थिए होलान् तर अब आज फरक भइसकेको अवस्थाले गर्दा फरक ढङ्गबाट चाहिँ यो वस्तुगत सङ्घ अगाडि बढ्नुपर्छ भन्ने रूपमा चाहिँ धेरै वस्तुगत सङ्घको अध्यक्षहरूको भनाइ छ यसलाई चाहिँ पर्यटनको साथमा अन्य सबै विषयवस्तुहरूको स्पेसलाइज भएको व्यक्तित्वहरूको जुन हाम्रो त्यहाँ आगमन हुन्छ त्यसमा चाहिँ हामीले सबै विषयवस्तुलाई चाहिँ उजागर गरेर चाहिँ लानुपर्छ र त्यसलाई लिपिबद्ध गर्नुपर्छ भन्नेमा मलाई लाग्छ खुम्जी नेपाल उद्योग वाणिज्य महासङ्घ पनि पछिल्लो समय कतिपय व्यावसायिक एजेन्डाहरू सरकारसँग लैजाने विषयमा भन्दा नेतृत्व आफ्ना प्राथमिकताका विषयहरू लिएर सरकारसँग लबिङ गरेको जस्तो आम व्यवसायीहरूले गुनासो गर्छन् उदाहरणको रूपमा आजका दिनमा जो ब्याज दरको विषय नेपालमा चर्चामा छ विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले ब्याज दरका विषयमा लिएर देशैभर आन्दोलन नै गरिराखेका छन् तर महासङ्घ नेतृत्व यस विषयमा खासै केही बोल्न सकेको जस्तो देखिँदैन यो घटना त मैले एउटा उदाहरणका रूपमा मात्रै ल्याएको आम उद्योगिक व्यवसायी का विभिन्न समस्या छन् नि त्यसलाई ठ्याक्कै सही ढङ्गले समाधान गर्ने र सरकारसँग लबिङ गर्ने विषयमा महासङ्घ कहीँ न कहीँ चुकिराखेको वा महासङ्घले पनि नयाँ ढङ्गले सोच्नुपर्ने तपाईँ महासङ्घमा उम्मेदवारी दिइरहँदा त्यस्तो अनुभव गर्नुहुन्छ एकदमै अब यो महासङ्घ भनेको सबै किसिमको अथवा सबै व्यवसायको छात्र सङ्गठन हो त्यहाँ बैङ्कर्सहरू पनि हुनुहुन्छ अथवा ब्याङ्कसँग लोन लिएको व्यक्तिहरू पनि हुनुहुन्छ लिनेर दिने सबै किसिमको तह र तब्काहरू त्यो उद्योग वाणिज्य महासङ्घभित्र हुनुहुन्छ डेफिनेटली पनि अब यो उद्योग वाणिज्य महासङ्घ सबैको छाता सङ्गठन सबै व्यवसायीहरूको चाहिँ प्रतिनिधित्व गर्ने भाव हुँदा सबै व्यवसायीहरूकोलाई ब्यालेन्समा राखेर जानुपर्ने अवस्था हो र यस अर्थमा हामी सबै बैङ्क पनि अड्नुपर्ने छ हामी व्यवसाय पनि सस्टेन हुनुपर्ने छ र सबै व्यवसायहरू सस्टेन अथवा सर्भाइभ हुनुपर्ने अवस्था छ र अहिलेको जुन क्रिटिकल अवस्था छ यो क्रिटिकल अवस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घले केही न केही म्यानेज गर्ने किसिमबाट ब्यालेन्समा सबै व्यवसायलाई अड्याउने किसिमबाट आफ्ना आवाजहरू मात्रै होइन कार्यान्वयन र इम्प्लिमेन्ट र सरकारवाला निकायसँग अनुरोध गर्नुपर्ने चाहिँ अवस्था देखिन्छ अब तपाईँले प्रश्न जोडिहाल्नुभयो ब्याज दरका कुराहरू आएको छ ब्याज दर अथवा पब्लिकको पैसा हो बैङ्कलाई पनि समस्या छ तर बैङ्कलाई समस्या हुँदा पनि कुन म्यानेज कुन तपाईँको प्रोटोकल कुन ब्यालेन्समा बसेर ब्याङ्कलाई पनि समस्या नपर्ने व्यवसायहरूलाई पनि समस्या नपर्ने लोन प्रवाह गर्दा पनि समस्या नपर्ने लोन लिएको ऋणीहरूलाई पनि समस्या नपर्ने सबै सस्टेन सर्भाइभ हुनसक्ने कुन पोइन्ट छ त्यो पोइन्टमा चाहिँ छलफल गर्नुपर्ने अवस्था छ
र उद्योग वाणिज्य महासंघ सबैको प्रतिनिधि गर्ने संस्था भाउँदा सबै व्यवसायको प्रतिनिधि गर्नुपर्ने छ. अब अहिले बैंकको समस्याहरु पनि आछ, बैंकबाट केही समस्या डेफिनेटली भएको, तर त्यो हाम्रा व्यवसायलाई बुझाउनु जरुरी छ र हाम्रा व्यवसायहरु कुन-कुन व्यवसाय कुन अवस्थामा समस्यामा छन् उनीहरुलाई कसरी सम्बोधन गर्न सक्ने छ र अथवा सम्बोधन गर्न पर्छ भन्नेमा उद्योग वाणिज्य महासंघको सिंगो टिम अथवा कार्य समिति अथवा सबै सरकारवाला व्यक्तित्वहरूले अलि सोच्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ. खुम्जी, जसरी यहाँ यस अगाडि टानको नेतृत्वमा रहेर कार्य सम्पन्न गर्नुभयो, कोभिड र विषम परिस्थितिमा पनि टानको नेतृत्वमा रहेर यहाँले सफलतापूर्वक आफ्नो नेतृत्व पुरा गरेको हामीले देखेकै छौँ. महासङ्घको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिइरहँदा पनि यहाँको आगामी दिन थप सुखद र सही ढङ्गले अगाडि बढ्न सकोस् हामी यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ. यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु. नमस्ते. नमस्कार.